काठमाडौं महानगरपालिकाका मेयर बालन शाहले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। मेयर शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। चुनावी खर्चको विवरण तोकिएको समयमै निर्वाचन आयोगमा नपुगेको भन्दै आयोगले मेयर शाहमाथि 7.5 लाखको जरिवाना तोकेको थियो। निर्वाचन आयोगको उक्त निर्णय विरुद्ध मेयर शाह सर्वोच्च पुगेका हुन्। मेयर शाहले निवेदनमा यस्तो लेखेका छन्, आयोगबाट मिति 2079/4/31 र 2079/5/31 भएको निर्णय तथा उक्त निर्णयहरूको आधारमा आयोगबाट भएका माथि उल्लेखित काम कारवाही संविधान कानून तथा न्यायका सिद्धान्तका प्रतिकूल रही अन्यायपूर्ण छन्। म निवेदक लगायत मैले प्रतिनिधित्व गर्ने संस्था काठमाडौँ महानगरपालिका तथा अन्य स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनी आयोगबाट घोर अन्यायमा पारिएका 1,23,624 जना मध्ये मेरो जस्तै समान परिस्थिति भएका वा धेरै हदसम्म मिल्दोजुल्दो अवस्था भएका अन्य व्यक्तिहरू विरुद्ध भएको अन्यायपूर्ण कारवाही क्रमशः फिर्ता हुँदै जाला भन्ने सम्भावना अन्तत पूर्ण रूपमा समाप्त भएको छ। तसर्थ अन्य वैकल्पिक उपचारबाट न्याय पाउने अवस्था विद्यमान नरहेको हुँदा प्रस्तुत रिट निवेदन मार्फत सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको असाधारण क्षेत्राधिकार गुहार्न बाध्य भएको छु। आयोगको उक्त निर्णय तथा काम कारवाहीबाट खास गरी संविधानको धारा 16(1), धारा 17, धारा 18(1), धारा 20(8), धारा 20(9) द्वारा संरक्षित मौलिक हक हनन भएको अवस्था छ। आयोगको कार्य संविधानको धारा 246 को बर्खिलाप रही क्षेत्राधिकार समेत दुरुपयोग भएको अवस्था विद्यमान छ। संविधानको धारा 64, धारा 87, धारा 178, धारा 215, धारा 116, धारा 222, धारा 223 उल्लेखित राजकीय पदको उम्मेद्वारको योग्यतामा संविधानले कल्पना नै नगरेको अनुचित बन्देज लगाएको अवस्था छ। अर्कोतर्फ एनको दफा 26(3) र दफा 26(5) व्यवस्थाले आधारभूत संवैधानिक योजना तथा मूल्य पद्धतिमा खरल पुग्ने गरी अनुचित बन्देज लगाएको हदसम्म संविधानको धारा 18(1), धारा 20(8), धारा 20(9), धारा 126(1), धारा 146(1) विपरीत भई बदरभागी छ। यसै विषयवस्तुको गम्भीरतालाई विचार गरी मिति तोकी शीघ्र सुनवाई गर्ने व्यवस्था गर्न तथा मागदाबी खण्डमा उल्लिखित जरिवाना गर्ने, निर्वाचनमा भाग लिन रोक लगाउने, उम्मेद्वार बन्न अयोग्य बनाउने, निर्वाचित भएको व्यक्ति स्वत पदमुक्त हुने अवस्था सिर्जना गर्ने सम्बन्धी प्रत्यर्थी आयोगका निर्णय तथा काम कारवाहीहरू मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि कार्यान्वयन नगर्न नगराउन भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 बमोजिम तत्काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गरिपाऊ भनी मेयर शाहले निवेदन दिएका छन्। त्यस्तै मेयर शाहले निर्वाचन आयोग 2073 को दफा 26(3) र दफा 26(5) व्यवस्था संविधानसँग बाजिएको हदसम्म अमान्य र बदर घोषित गरी आवश्यक संशोधन र सुधार गर्नको लागि व्याख्या वा मार्गनिर्देशन सहितको उपयुक्त आदेश जारी गरिपाऊ भनी पनि निवेदन दिएका छन्। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा म्याद सकिने 30औं दिनमा अर्थात 2079/3/11 शनिबार सार्वजनिक विदा परेको हुँदा त्यसको भोलिपल्ट आइतबारको दिन अर्थात 2079/3/12 खर्च विवरण पेश गरेको पनि मेयर शाहले बताएका छन्। शाहले अदालतबाट तत्काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गर्न माग गरेका छन्। आयोगले उनलाई 7,50,000 जरिवाना तोकेको छ। यस्तै 7,50,000 रुपियाँ चुनावी खर्च गर्न पाउने भए पनि आफूले 3,94,489 रुपियाँ मात्रै खर्च भएको विवरण शाहले बुझाएको बताएका छन्। मेयर शाहले आफ्नो फेसबुक मार्फत पनि चुनावी खर्चको विवरण सार्वजनिक गरेका थिए। निर्वाचन आयोगले भने चुनावमा उठेका उम्मेद्वारहरूले 6 महिनाभित्र जरिवाना नबुझाए 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने तथा निर्वाचित भए पदमुक्त हुने भनी निर्णय गरेको छ। सोही विरुद्ध मेयर शाहले सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। यो जुन मोबाइल ब्याङ्क पाँचवटा सेट
यस्तै थप्दै जानु यो चाहिँ टेक्निकल प्याक गरेपछि बारेमा इन्भेस्टिगेसन सार्ट आयो अरू चाहिँ हाम्रो किचन भयो त्यसपछि एभ्री टेबलहरू चाहिँ हाम्रो पट यो जुन यो क्यारेक्टर बेडहरू आइसियु हामीले यो 12 भेहिकल मिलाएर चाहिँ आइसियु चाहिँ वार्डहरू पनि बनाउनु तराईतिर मेडिकल क्याम्पहरू 7 10 लिएर गएर पेसेन्टहरू सर्जरी सबै गर्ने हुन्छ यहाँ भेहिकलको भेहिकल मेकानिक यो चाहिँ हाम्रो नेपालगञ्जमा एक सेट चाहिँ नि एक सेट त्यो सेट उता राखेँ एक सेट काठमाडौँ राखेको यो चाहिँ नि यतै नजिकका जिल्लाहरू तराईतिर चाहिँ नि पश्चिमतिर धेरै पहिला नेपालभन्दा पछि प्राप्त भयो सरकारले किन्न सक्यो अथवा फेरि कुनै दात्री राख्यो त्यो सहयोग दियो भने चाहिँ यसको लागि चाहिँ त्यो बाटो एक्सेस हुनु अरू नेचुरल पानी पहिलो ठाउँमा अब एक्सेस पुग्यो भने चाहिँ नभए चाहिँ मान्छे त हामी लिएर पालहरू टाँगेर क्याम्प तफर गरिहाल्छ अब गाडी जाने एक्सेस भयो अझ सकि डक्टरहरूलाई नै मसिन विथ मसिन अगाडिको युनिटमा आरो बनाएर यो चाहिँ के
He's doing well. I'm not sure.